यो प्रश्न चाहिँ यमराज भन्ने ड्रामा जुन मैले आफै स्क्रिप्ट राइटिङ गरेका थिएँ, त्यो चाहिँ प्राइभेट स्कुल कलेजहरूमा चाहिँ फी कसरी उठाइन्छ, होइन कसरी फी लिइन्छ, होइन के केमा लिइन्छ, के के सुविधा छ भनेर लिइन्छ, होइन तर सुविधा चाहिँ हुन्छ कि हुन्न त्यतातिर गइँदैन, सुविधा के के छ भनेर फी मात्रै लिइन्छ। यसरी लिएको आधारमा चाहिँ अभिभावकको ढाड सिकाउने काम मैले आफैले पनि देखिरहेको, अनुभव गरिरहेको, म आफै पनि स्वयं त्यसमा परेको, समग्रमा आर्थिक शोषण गरिरहेको, आर्थिक शोषण गरिएको विषयमा चाहिँ मैले त्यो ड्रामा प्रस्तुत गरेको थिएँ। प्रश्न गर्नुभएको थियो, हजुर हजुर, त्यो प्रश्न प्रस्तुति प्रसारण पनि भयो, भयो भयो, दर्शकमा पनि पुग्यो पुग्यो, र तपाईँ विगत 5 वर्षदेखि बागमती कलेजमा, म विगत 5 वर्षदेखि लेक्चररको रूपमा, लेक्चरर मात्र होइन हेड अफ डिपार्टमेन्ट एकाउन्टेन्सी हेड अफ डिपार्टमेन्ट भएर काम गरिराख्नु भएको थियो, हजुर, र तपाईँ कलेजका सञ्चालक समिति, कलेजका स्टाफहरू, प्रिन्सिपलहरूले पनि हेर्नुभयो, हेरिसके पछाडि चाहिँ खास घटनामा ट्विस्ट चाहिँ कसरी आयो, तपाईँ 5 वर्षदेखि पढाइरहेको, विद्यार्थीले पनि तपाईँलाई इन्जोय गरिरहेको, तपाईँ चाहिँ अकाउन्ट डिपार्टमेन्टको हेड भएर काम गरिरहेको, हजुर हजुर, कलेजमा त्यस पछाडि घटनामा ट्विस्ट चाहिँ कसरी आएको थियो? मैले यसलाई यो यति चाहिँ यो ड्रामा देखाइसकेपछि यो ड्रामाले चाहिँ यति क्रिटिकल सिचुएसन लिन्छ भन्ने थाहा थिएन, होइन टु द फ्रेङ्क भन्दाखेरि तपाईँको त्यो भनेको स्कुल कलेजहरूमा चाहिँ देशव्यापी रूपमा प्राइभेट कलेज स्कुलहरूमा चाहिँ लिने फी त्यसरी नै हो, होइन प्रायः गरेर 90%ले त्यसरी नै लिन्छन्, होइन त्यो देखिरहेको कारणले गर्दा मैले पर्टिकुलर कुनै एउटा अर्गनाइजेसनलाई तोकेर बनाएको ड्रामा होइन, होइन हामीले सोसियल इस्युहरूमा काम गर्दाखेरि त्यसलाई चाहिँ पर्टिकुलर एउटा कुनै अर्गनाइजेसनलाई मात्रै हान्ने गर्ने भन्ने कुरा आउँदैन। तपाईँको नाटक तपाईँको जो ड्रामाको चाहिँ समग्रमा निजी स्कुल तथा कलेजहरूले मा भएका व्यतिथिहरूमाथिको तपाईँको प्रश्न थियो, मेरो प्रहार थियो, हजुर। अब त्यहाँनिर त्यो देखाइसकेपछि जेठ 11 गते कमेडी हबको पहिलो एपिसोड प्रसारण भयो, त्यहाँ यमराज भनेर ड्रामा, होइन त्यो प्रसारण भइसकेपछि जेठ 15-16 गतेबाट चाहिँ हाम्रो 11 को एक्जाम सुरु थियो कलेजमा, सुरुमा इन्टरनल एक्जाम होइन फाइनल बोर्ड, फाइनल एक्जाम 11 को फाइनल बोर्ड, अनि म कलेज गएँ, गइसकेपछि ल ड्रामा राम्रै रहेछ भन्ने कुरा आयो, आइसकेपछि एक्जाम सुरु भयो, अनि त्यो बास्केटबल खेल्ने ठाउँमा प्रिन्सिपलले तपाईँ कलेज पढाएर स्कुल कलेजकै विरुद्ध चाहिँ यस्ता चिजहरू देखाउने, प्रिन्सिपल नारायण सिटोला सर, नारायण सिटोला सरले देखाउने भन्ने चिज आइसकेपछि, होइन सर त्यो एउटालाई मात्र होइन सबैले गरेको व्यतिथिमाथिको प्रहार हो भनेर मैले जवाब दिएँ। त्यसलाई त्यति ठुलो इस्युको रूपमा उहाँले लिनुहुन्न होला जस्तो लाग्यो, मैले बन्ला भनेर सोच्नु पनि भएको, मैले बन्ला भनेर सोच्दा पनि सोचिरहेँ, अनि हुँदै गइसकेपछि एक्जाम सकियो, कपी ल्याइयो, कपी ल्याइसकेपछि म यता कमेडी हबको ड्रामाको रिहर्सलमा थिएँ, अनि एकैचोटि मलाई 3 गते फोन आयो, 3 गते मेबी शुक्रबार हुनुपर्छ, बिहान फोन आयो, तपाईँसँग कुराकानी छ कलेज आउनुहोस् भनेर, मैले असार 3 गते असार 3 गते अनि शुक्रबारको दिन, अनि म आज चाहिँ भ्याउँदिनँ सर, कलेज पनि लागेको छैन, आज भ्याउँदिनँ म सर, आइतबार आउँछु भने, आइतबार बिहान 6:30-7 बजीतिर म कलेज पुगेँ, अनि कलेजको त्यो बाहिरपट्टि डाइनिङ टेबल जस्तो छ त्यो घुम्ने यसमा, त्यहाँ गएर बसेँ, अनि बसिसकेपछि ल सर भित्र जाउँ भनेर मलाई बोलाउनु भयो, बोलाइसकेपछि अनि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ नयाँ काममा लाग्नुभएछ त्यसको लागि बधाई, र तपाईँलाई कलेजले चाहिँ यो वर्षबाट डिस्कन्टिन्यू गरेको छ भन्ने जवाब सुन्नुभयो। मैले भने मैले के गरेँ त भन्दाखेरि होइन अब तपाईँ बुझ्नु न, तपाईँ बुझ्ने मान्छे हो बुझ्नु न, तपाईँ भ्याउनुहुन्न होला होइन, त्यो भ्याउनुहुन्न होला भन्ने चिज उहाँले भने कि मैले भन्ने होइन, तपाईँ गर्नुहुन्न होला भन्ने चिज उहाँले भने कि मैले भन्ने होइन, सिम्पल तरिकाले जुन कुरा, अनि के हो सर यो कसले गरेको डिसिजन हो भन्दा म्यानेजमेन्ट टिमले गरेको डिसिजन, अब म्यानेजमेन्ट टिममा को को छ उहाँलाई थाहा होला होइन, उहाँको त पर्सनल डिसिजन थियो या कलेजका चेयरमेनसँगको डिसिजन थियो त्यो उहाँलाई थाहा होला, तर त्यो भइसकेपछि ए बाबा मैले 2073 माघ 4 गतेबाट म त्यो कलेज इन्ट्री गरेको होइन, कलेज इन्ट्री गरेको यो विगत 5 वर्षमा मैले त्यो कलेजमा गरेको योगदान होइन, त्यहाँका विद्यार्थीहरूप्रति
क्यारे चाहिँ पढाउँदाखेरि होस् या अरू चिजहरूमा होस् मेरा कलिगहरूसँगको व्यवहार होइन कसैसँग पनि पर्सनली भन्नुपर्दा अब उहाँले कसरी लिनुभएको छ अरूले कसरी लिनुभएको छ त्यो मलाई थाहा छैन कोहीसँग पनि मेरो नराम्रो छैन होइन म बच्चादेखि चाहिँ एक्टिङको सोख भएको मान्छे मैले हिजोका दिनमा वार्ड द फ्लप कार्यक्रम सुरु गरेँ वार्ड द फ्लप सन्दीप दाईसँग कार्यक्रम गरियो त्यहाँदेखि पछाडि आएर राजा राजेन्द्रसँग मिलेर चाहिँ नेपाली कमेडी सो गरियो हुँदाहुँदै आज केदार दाई होइन राजा राजेन्द्र हाम्रो सुबोध गौतम हाम्रो टिमले अहिले नेपाली क्यारे कमेडी हब गरिरहेको छ हामीले पर्टिकुलर सोसाइटीमा हुने इस्युहरूलाई होइन समाजमा हुने विकृतिहरू विकृति विसङ्गतिहरू माथि चाहिँ ड्रामा बनाएर चाहिँ प्रहार गर्ने होइन त्यो चाहिँ अब हुनसक्छ त्यो राज्यसँग रिलेटेड हुनसक्छ एजुकेसनसँग रिलेटेड हुनसक्छ होइन स्वास्थ्यसँग रिलेटेड हुनसक्छ हरेक क्षेत्रसँग जुन जुन सामाजिक मुद्दाहरू छन् सामाजिक विषयहरू छन् जुन जुन क्षेत्रमा तपाईँको व्यतिथिहरू छन् त्यहाँ त प्रहार गर्ने एउटा कलाकारको आफ्नो धर्म पनि त रह्यो अब यहाँबाट तपाईँलाई जोड्दैछु अब आज मैले शिक्षासँग के अरे रिलेटेड ड्रामा बनाएँ मलाई कसैले निकालिदियो भोलि हस्पिटलसँग मैले एउटा ड्रामा बनाउँछु भोलि हस्पिटलमा मेरो उपचार नगर्ला होइन इयर एउटा वायुसेवा निगममाथि गर्नु होला भोलि वायुसेवा निगमसँग होला मलाई एरोप्लेन चढ्न नदेला होइन यो यो सोसाइटीले गर्ने व्यवहार यही यही हो त एउटा आर्टिस्टलाई आर्टिस्टले त समाजमा जे देखो त्यो माथि प्रहार गरौँ होइन तर त्यसबाट चाहिँ लिनुपर्ने शिक्षा यी सेक्टरले लिनुपर्ने शिक्षा एउटा थियो तर गर्ने चाहिँ अर्कै फेरि जस्तो विगत 14 वर्षदेखि तपाईँ शिक्षण पेसामा हो आबद्ध हुनुहुन्छ हजुर हजुर 14 वर्ष तपाईँ लिबर कलेज पनि पढाउनु भयो हो अरू तपाईँ 5 वटा जुबिलेन कलेज पढाएँ लामो समय चाहिँ म जुबिलेन कलेज पढाएँ त्यहाँदेखि लिबरपुल पढाएँ हजुर हजुर होइन हजुर काठमाडौँमा लगभग 17-18 वटा कलेज पढाएँ हजुर होइन अनि पढाउँदाखेरि आजको दिनसम्म कसैले पनि मलाई त निस्केर जा भनेको छैन तपाईँले म आफैले बरु अपर्च्युनिटी राम्रो भयो भने सहरसका साथ यहाँभन्दा राम्रो अपर्च्युनिटी अरू ठाउँ छ भने जानुहोस् भनेर भन्नुहुन्थ्यो होइन ती जुन जुन कलेज मैले पढाएर छोडेको छु आजको दिनसम्म पनि असाध्यै राम्रो सम्बन्ध छ ती कलेजहरूमा अनि तपाईँले आफ्नो 14 वर्ष अगाडि शिक्षण करियर सुरु गर्दाखेरि यो दिन आउँछ भनेर पक्कै पनि सोच्नु सोचेको थिइनँ मैले यस्तो निस्किँदाखेरि पनि सम्मानपूर्वक आत्मसम्मानपूर्वकै निस्किन्छ आत्मसम्मानपूर्वक त्यही त भनेको त मलाई एउटा कुरा सबै ठाउँ मैले पढाउँदा काहीँबाट पनि मलाई मिसबिहेभ भएन भएन तपाईँको आत्मसम्मानमा काहीँ पनि ठेस लागेन काहीँ पनि ठेस लागेन तल यहाँ चाहिँ तपाईँको बागमतीमा पढाइसकेपछि कुनै पनि एउटा अर्गनाइजेसनले त मैले भने नि कर्मचारी भनेको चाहिँ कालीगढ हो कि कुनै पनि अर्गनाइजेसनको कर्मचारी भनेको कालीगढ होइन जस्तो मेरो स्कुल कलेजकै कुरा गर्ने हो भने विद्यार्थी भनेको ढुङ्गा होइन टिचर भनेको चाहिँ कालीगढ होइन संसारमा ढुङ्गा जति पनि पाइएला तर त्यो ढुङ्गालाई राम्रो मूर्ति बनाउने चाहिँ कालीगढ चाहिन्छ त्यो कालीगढ भनेको टिचर हो अनि त्यही कालीगढलाई चाहिँ तैँले बनाएको सामान भएन अथवा तैँले चाहिँ राम्रो गर्न सकिनँ प्रमाण देखाउनु पऱ्यो कहाँ राम्रो गरिनँ मैले होइन मैले केही गल्ती गरेका थियो केही बिगार गरेका थियो अथवा चाहिँ कलेजलाई हानि नोक्सानी हुने कामहरू केही गरेका थियो भने गरेका थियो निकालो भन्ने एउटा हुन्थ्यो केही नगरिकन त्यत्तिकै जा भन्नु तपाईँकोलाई कलेजले जस्तो नारायण सिटोला सरले जसरी एउटा अपमानपूर्ण तवरले बर्खास्त गर्ने निर्णय गर्नुभयो त्यहाँदेखि विगत 5 वर्षदेखि चाहिँ तपाईँ ले त्यहाँ नियुक्ति पत्र पनि तपाईँको थिएन होइन यो अब यहाँ समस्या यही हो तर नियुक्ति पत्र पनि थिएन अहिले तपाईँले रिजाइन पनि दिनुभएको छैन होइन तर तपाईँले मन्थली स्यालेरी ब्याङ्कको अकाउन्टबाट तपाईँको ब्याङ्क अकाउन्टबाट आइरहेको छ आइरहेको छ होइन जस्तो यस पछाडि तपाईँले के सोच्नु भएको छ त यसका चाहिँ आफ्नो कानुनी प्रक्रियाहरू पनि छन् कानुनी उपचारमा जाने तपाईँको आफ्नो बाटोहरू पनि छ होइन अब एउटा कुरा के हो भन्दाखेरि 6 महिना 36 घटाएर 180 दिन कुनै पनि स्कुल कलेजमा चाहिँ फुल टाइमबाट 6 महिना पढाइसकेपछि त्यो स्वतः रूपमा उसको चाहिँ आफू खुसी निस्क्यो भने त्यो आफ्नो ठाउँमा छ तर निकाल्न पाइँदैन पाइँदैन 180 दिन पढाइसकेपछि होइन निकाल्नको लागि ठोस कारण ठोस कारणहरू हुनु पऱ्यो होइन अब जहाँसम्म छ नियुक्ति पत्र नदिने अब यो यो एकदम जटिल समस्या भयो कि
तपाईको मात्रै पनि हैन समग्र यो समग्र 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 स्कुल र निजी कलेजहरुमा जति शिक्षणहरु शिक्षकहरु शिक्षण पेशामा आबद्ध छन् उहाँहरुको पनि समस्या हो हैन यो उहाँहरुको पनि समस्या सबैको समस्या नियुक्ति पत्र नदिने प्राय गरेर कलेजहरुले के गर्छ भन्दाखेरि पार्ट टाइम टीचर राख्छ पार्ट टाइम टीचर राखिसकेपछि चाहिँ उला हटाउन सजिलो हुन्छ तर फुल टाइम टीचर राख्दाखेरि चाहिँ हटाउन गाह्रो हुन्छ फुल टाइम टीचर भएर काम गरिसकेपछि चाहिँ हटाउन गाह्रो हुन्छ त्यसका लिगल प्रोभिजनहरू छन् के छन् हैन कस्तो छन् त्यतातिर जान्छ अनि अब एउटा समस्या त्यो छ तर अब मेरो कलेज जहाँ मैले पढाए थिएँ कोरोनाको समयमा पनि कलेजले राम्रो कुरा पनि त भन्नुभयो र नि त आज मलाई ननिकालो भनेर चाहिँ कलेजले निकालो भनेर चाहिँ त्यसका राम्रा पक्षहरू चाहिँ नभन्ने भन्ने कुरा छैन कलेज कोरोनाको टाइममा पनि सबै टिचरहरूलाई होइन टाइम टु टाइम पैसा दिएर फुल टाइमको पैसा दिएर चाहिँ क्यारे पढाए नपढाए पनि पैसा तिरेर राखेको कलेज होइन आज त त्यो स्थिति छैन होइन त्यो स्थिति नभइसकेपछि एकाएक तपाईँलाई डिस्कन्टिन्यू गरियो होइन फेरि मैले कुनै कागजी प्रक्रिया पनि छैन कुनै कागजी प्रक्रिया पनि हो सजिलो यही हो जस्तो तपाईँको चाहिँ तपाईँको मात्रै नभएर जस्तो तपाईँको बोल्नुभयो एउटा कलाकार पनि भएको हिसाबले हो बोल्नुभयो आफ्नो कुरा अथवा आफ्नो समस्याहरू राख्नुभयो तर यस्ता टिचरहरू पनि धेरै होलान् जो चाहिँ यस्तो खालको अपमानजनक बहिर्गमनमा परेर पनि अथवा बर्खास्तीमा परेर पनि बोल्न नसकेर बसेका शिक्षकहरू पनि होला जस्तो शिक्षकहरूको अवस्था पनि नाजुक डरलाग्दो त डरलाग्दो नाजुक छ हजुर नाजुक छ प्राइभेट कलेज अर्गनाइजेसनमा पढाएर काठमाडौँमा टिचरहरू बाँच्न सक्ने अवस्था छैन नम्बर वान नम्बर अधिकांश शिक्षक अधिकांश शिक्षकहरू किन त्यसको कारण के छ त भन्दाखेरि पहिलो कुरो नियुक्ति पत्र हुँदैन धेरै कलेजले नियुक्ति पत्र दिँदैन होइन अब मैले भने फुल टाइमलाई त दिँदैन भने इभन मेरो छैन होइन मेरो छैन अब यहाँ नियुक्ति पत्र छ नि यो होइन भन पनि सक्ला तर त्यसलाई चाहिँ डिफेन्स गर्ने पछाडिका कागजातहरू के छन् त्यो मसँग छ होइन तर धेरैले दिँदैन त्यो नदिनुको पछाडि के हो त भन्दाखेरि अब पढाइ जहाँसम्म पढायो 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 होइन कतिपय अवस्थामा टिचर आफै निस्केर जान्छ कतिपय अवस्थामा चाहिँ एउटा एउटा बहाना बनाएर टिचरलाई निकालिन्छ होइन निकालिन्छ होइन अर्को तलब नदिने समस्या होइन तलब नदिने त तपाईँको चाहिँ म्याक्सिमम् अदा कतिपय अवस्थामा त अदालतै पुग्नु परिरहेको छ तलब लिनको लागि होइन तलब लिनको लागि दुःख गरेको काम गरेर दुःख गरेको तलब लिनको लागि चाहिँ अदालतै पुग्नु पर्ने अवस्था छ होइन अनि अर्को हामी एजुकेटेड मान्छे भन्छौँ आफूलाई समाजलाई चाहिँ एउटा दिशा निर्देश गर्ने डोर्याउने डोर्याउने पेसा भनेको चाहिँ शिक्षण पेसा हो आज त्यही सेक्टरमा लाग्ने मान्छेहरूको अवस्था तपाईँले यसो रिसर्च गर्नुभयो भने साह्रै दयनीय छ होइन अब यसको पछाडि के हो त भन्दाखेरि एउटा मान्छेहरू अलिकति अपर्च्युनिटी हुने मान्छेहरू म्याक्सिमम् विदेशतिर गइहाल्छन् होइन गइहाल्छन् अब होइन नेपालमै बसेर कहाँ केही गर्छु भन्ने मान्छेहरू गर्न सक्ने अवस्था छैन पढे लेखेको मान्छे भएर के गर्नु पढे लेखेको भएर के गर्नु प्राइभेट अर्गनाइजेसनले गर्ने विवाद मलाई जस्तै जगजाहारी छ होइन भनेपछि अब यो समस्या भनेको चाहिँ देशव्यापी न कुनै अर्गनाइजेसन छ यसको बारेमा अहिलेसम्म टिचरलाई निकाल्दाखेरि हरेकको सङ्गठन छ हरेकको सङ्गठन छ आफ्नो आफ्नो सङ्गठन छ धेरै हरेक पार्टीका पोलिटिकल पार्टिजहरूको शिक्षकहरूको मात्रै सङ्गठनहरू धेरै छन् छ छ त्यो संस्थाहरूले शिक्षकको हकितका लागि तपाईँलाई काम गरेको मैले अहिलेसम्म थाहा छैन थाहा छैन थाहा छैन मलाई अहिलेसम्म थाहा छैन अथवा चाहिँ म जस्ता पीडित मान्छेहरू त्यहाँ नपुगेको पनि हुनसक्छ स्कुल कलेजमा चाहिँ जस्तो फीलाई मात्रै आधार मान्ने हो भने त्यति धेरै फी छैन तर उनीहरूले जुन दिने एक्स्ट्रा हुन्छ नि एक्स्ट्रा चार्जले चाहिँ अभिभावकको ढाड सुकाएको छ तपाईँ हाम्रो सम्पर्कमा आइसके पछाडि हामीले तपाईँको कलेजको बागमती कलेजको प्रिन्सिपल नारायण सिटौला सरलाई पनि फोन गर्छ हजुर उहाँको भनाइ चाहिँ फेरि उहाँको भोइस चाहिँ के छ भने तपाईँ कलाकारिता पनि सक्रिय भइरहेको मान्छे हो होइन हप्तामा चार पाँच दिनसम्म बिदामा बस्नुहुने बस्नुहुन्थ्यो अरे उहाँका अनुसार
अनि तपाईँलाई चाहिँ त्यो हिसाबले चाहिँ विद्यार्थीको भविष्यमा पनि अलिकति पढाइहरूमा पनि समस्या आयो ओके हजुर हजुर प्राविधिक कुराहरू चाहिँ हजुर हजुर त्यो भइसकेपछि चाहिँ बट तपाईँलाई चाहिँ फुल टाइम नगर्नुहोस् पार्ट टाइम मात्रै गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले मान्नु भएन अरे तपाईँ आफै निस्किनु भयो अरे भन्ने उहाँको चाहिँ उहाँलाई हामीले फोन गर्दाखेरि उहाँको त्यो खालको अभिव्यक्ति अथवा त्यो खालको भोइस आएको थियो पहिलो कुरो उहाँले बिदाको समयमा घरमा बसो भन्ने कुरा गर्नुभएको हो भने बिदाको समयमा कोही पनि कलेज जाँदैन घरमै बस्छ पहिलो नम्बर वान दोस्रो कुरा बागमती कलेज यस्तो कलेज हो जहाँ एक दिन एब्सेन्ट हुँदा तलब काटिन्छ बुझ्नुभयो नि तलब काटिन्छ उहाँले के बोल्नु भयो भन्ने कुराले म्याटर गर्दैन होइन म एब्सेन्ट बसेको र नबसेको भन्ने कुरा त एक दिन एब्सेन्ट बस्दा तलब काटिन्छ जबकि मेरो ब्याङ्क स्टेटमेन्ट हेर्न सक्नुहुन्छ होइन तपाईँले फुल तलब आइरहेछ के उहाँको माया दयाले दिएको हो त चाहिँ कि म कलेजमा गएर काम गरेर दिएको हो कि नगरिकन दिएको हो त होइन मैले बसेको छु होइन जम्मा वर्षमा 12 दिन बिदा बस्न पाइन्छ महिनाको एक दिन 12 दिन बिदा बस्न पाइन्छ जब म 2 दिन बसेको छु होइन त 2 दिनको पनि तलब काटेर आएछ तपाईँले स्टेटमेन्ट हेर्नुभयो भने किन भन्दाखेरि हामीले नियुक्ति पत्र दिएको छैन केही छैन प्रमाण केही छैन कसो छैन भनेर मुखले प्याट्ट बोल्दा त हुँदैन नि त होइन स्यालेरी क्यासमा दिने क्यास दिने होइन स्यालेरी स्यालेरी त ब्याङ्कमा जान्छ ब्याङ्कमा जाँदाखेरि काटिएर जान्छ बिदा बसेको हो कलेज नगएको हो भने त काटिएर जान्छ जान्छ कि जाँदैन होइन तर त्यसले देखाउँछ नि त म बिदा बसेको हो कि नबसेको हो कि तपाईँले विद्यार्थीलाई सोध्नु सक्नुहुन्छ त्यहाँका अरू टिचरहरूलाई सोध्नु सक्नुहुन्छ होइन कुनै एउटा व्यक्तिलाई चाहिँ म यसलाई यसो भनिदिन्छु होइन मानिहाल्छ नि भन्ने हिसाबले कुरा गरेर त्यो कुरा कति जस्टिफाई हुनसक्छ अर्को कुरा मैले भ्याउँछु भ्याउँदिन भन्ने राइट उहाँको हो कि मेरो म फुल टाइम टिचर डिस्कन्टिन्यू भनेपछि सकियो तपाईँलाई फुल स्यालेरी दिएर राखेको छ एक पिरियड पढा अनि त्यहाँबाट 5,000 रुपियाँ 6-7,000 रुपियाँ लिएर जा भन्दाखेरि तपाईँ त्यसलाई के भन्नुहुन्छ के भन्नुहुन्छ होइन त्यो त बस्नको लागि त्यो त बस्नको लागि भविष्यमा आइपर्ने जे जे समस्याहरू छ त्यसबाट बस्नको लागि भने हो त्यो तँ त निस्केर जा भने हो त्यो त सिधै निस्केर जा भनेको अपमानपूर्ण तरिकाले अपमानपूर्ण व्यवहारले चाहिँ तँ निस्केर जा भने हो जुन तपाईँले एउटा अपमानजनक व्यवहार पाएर तपाईँलाई मुखको भरमा एउटा बोलीको भरमा तपाईँलाई बर्खास्त दिएको निर्णय दिइयो हो नारायण सिटोला सरले भन्नुभयो त्यसको कुनै कानुनी प्रक्रिया पनि छैन छैन कुनै नियुक्ति पत्र पनि छैन होइन एउटा फुल टाइम टिचरलाई नियुक्ति पत्र पनि नदिकन एउटा मुखको भरमा नियुक्ति र मुखैको घरमा भरमा बर्खास्त दिनु आफैमा कानुन विवरित रह्यो अबको आफ्नो न्याय निरूपणको अथवा त्यो कलेजसँग अथवा त्यो कलेजको व्यवस्थापन समितिसँग अथवा कलेजका चाहिँ नारायण सिटोला सरले जुन डिसिजन लिनुभयो उहाँसँगबाट तपाईँले चाहेको न्याय अथवा त्यो एउटा सम्मानजनक न्याय चाहिँ के हुन सक्ला सर होइन मलाई एउटा कुरा यो त्यो कलेजसँग त्यो त्यहाँ त्यो यसले चाहिँ यो मेरो कुराले चाहिँ पर्टिकुलर त्यो कलेजलाई मात्रै रिलेट गर्दैन त्यो सबै चिजहरूलाई रिलेट गर्छ यहाँ मलाई पर्सनल्ली रूपमा उहाँले जुन बिहेव गर्नुभयो व्यक्तिगत रूपमा त्यो खेदजनक छ यो मेरो मात्रै समस्या होइन यो भनेर सबैको समस्या हो शिक्षकहरूको पनि समस्या यो धेरै शिक्षक संस्था शिक्षक जो चाहिँ प्राइभेट कलेज स्कुलमा पढाउनुहुन्छ त्यो सबैको समस्या हो होइन र चाहिँ उहाँले एउटा कुनै लजिक बिना कुनै कारण बिना होइन मैले जागिर बचाउनु पर्छ मेरो जागिर जोगाउनु पर्छ भनेर यो कुरा भनिरहेको छुइनँ तपाईँ एउटा कुरा चाहिँ प्रष्ट हुनुहोस् म चाहिँ यस्ता व्यतिथिको अन्त्य हुनुपर्छ कुनैलाई चाहिँ पूर्वाग्रही रूपमा हरेक मान्छेको दुईवटा सम्बन्ध हुन्छ एउटा पर्सनल अर्को प्रोफेसनल होइन पर्सनल रूपमा त्यो व्यक्ति राम्रो नहोला तर प्रोफेसनल ठिक छ भने एउटा अर्गनाइजेसनको मान्छेले उसको प्रोफेसनललाई हेर्नुपर्छ पर्सनललाई होइन उसको प्रोफेसनललाई हेर्नुपर्छ तर अब जहाँसम्म छ उहाँले कुन दृष्टिकोणले हेर्नुभयो कसरी हेर्नुभयो किन यो डिसिजन गर्नुभयो होइन त्यसको जवाब मलाई चाहियो होइन किन गरेको के कारणले गरेको
होइन कुन इगो भावले गरे हो कि होइन मैले गरेको सोले मैले त विकृतिमाथिको प्रहार गरेको थिएँ विकृतिलाई हेरेर प्रहार गरेको थिएँ होइन त्यसले चाहिँ त्यति ठुलो असर गर्ने एउटा टेलिभिजनमा देखाइएको एउटा सोले त एउटा एउटा श्रमजीवी शिक्षकको रोजीरोटी खोज्ने भन्ने खोज्ने खोज्ने मैले मैले त त्यो एउटा वर्गको प्रतिनिधित्व गरेर देखाएको थिएँ जस्तो तपाईँलाई जुन तपाईँको जुन तरिकाले अपमानजनक बर्खास्ती भयो त्यसको चाहिँ किन कसरी के कारणले बर्खास्ती गर्यो त्यसको तपाईँलाई जवाब चाहियो जवाब चाहियो र यो तपाईँले भ्याउनुहुन्न तपाईँले चाहिँ यो के भ्याउनुहुन्न अथवा चाहिँ तपाईँको समय चाहिँ बेफुर्सदिर छ यस्ता तोरपे कुरा गरेर चाहिँ म बिहा कट्नेवाला छुइनँ मेरो टाइम भनेको 11 बजीसम्म हो बिहान 6 बजीदेखि 11 बजीसम्म जो समय मैले दिएको छु त्यो समयदेखि पछाडि म अरू कामहरू गर्छु होइन मेरो आफ्ना कामहरू पनि छन् होइन तर यसको चाहिँ के हो त भन्दाखेरि सामान्य तरिकाले चाहिँ पन्सिने अधिकार यो क्रिटिकल विषयमा सामान्य तरिकाले पन्सिने अधिकार उहाँहरूलाई छैन सर्वश्रेष्ठ बचत र मुद्दती खाता